दर्शकवृन्दहरु अब हामी गाई हेर्न जानेछौँ हाम्रो दाजुसित अब जाउँ गाई हेर्न। यो चाहिँ हो मौरीको डुर, सयपत्री फुल। अम्बो यस्तो भएछ त माथिको तल माथि अम्बो यस्तो भएछ त यहाँ त। हेर्नुहोस् र अम्बक आदि मात्रै खाइदिएछ गुनगुले। आम्मा वाउ भ्यूज हेर्नुहोस् भ्यूज। यो चाहिँ नयाँ बाटो, त्यो बाटो पुरा गयो भने चाहिँ तपाईहरु पुग्छ दार्जिलिङ, यदि सिक्किम पर्छ तपाईको डङ बस्ती। यो माथि बिर सुन्तला बगान, पपाया, अम्बो एउटा दुईटा तीनटा चारटा पाँचवटा सुन्तला हुनेछ अलिअलि त्यहाँबाट हामी देख्छ। यो चाहिँ बरामाया बस्ती हो। अब यो चाहिँ पहिला बाजे चाहिँ हाम्रो बाजे आउनु भएको सिक्किमबाट। I don't know from which place from Sikkim, but then we are the third generation. अन्त अब यस्तै छ। अब हाम्रो सानो बरामाया बस्तीमा सुन्तला बगान, गाई, अन्त पिसफुल city life taking over la यहाँ आउनेखेर mind becomes very soothing, and you feel like staying here for at least a week or a month. अन्त बेसी विन्टर स्टार्ट हुन नि सक्यो। आज चाहिँ पानी चाहिँ टलाक्दो परेको 2 दिन भइसक्यो हो। यु क्यान सी द स्काइज। सानोमा हामीलाई बोजूले भन्थ्यो यो स्काई हेर्नेखेर चाहिँ कृष्ण भगवानले भेडा चढाएको भन्थ्यो। अन्त अब यस्तै छ जिन्दगी। अन्त अब अरू त के भन्नु, दुःख सुख चल्दैछ जिन्दगी। दर्शकवृन्दहरु अलिकति यो के भन्छ अम्बक गुवावा देखाइदिनुहोस्। गुवावालाई चाहिँ कुनै केले खाइदिएछ हो। अन्त यहाँ केराको बोट छ। यो दिस इज फाइकस नेबाराको बोट हो यो। दसैँ तिहारमा यसको लिफले तपाईले टपोडाहरू पनि बनाउँछ, तपाईलाई थाहा छैन भने। अन्त त्यो पारिपट्टि चाहिँ तपाईको कञ्चनजङ्घा देख्छ, तर हामी अलिकति लोवर एलिभेसन भएकोले चाहिँ अलिकति देख्दैन। तर अलिकति त्यो माथि भिरमा गयो भने चाहिँ भिरबाट चाहिँ देख्छ। उनीहरूलाई चराहरू उडिरहेको। अब हामी अगाडि जानेछौँ। यो हेर्नु के हो त्यो, वाट्स द्याट। यो चाहिँ सजना हो। साँप कार पनि भन्थ्यो हामी सानोमा हो। यसको चाहिँ डन्ठा चाहिँ निकालेर हामीले बो एन्ड एरोमा खेल्थ्यो। यसको अलिकति यो तपाईले देख्यो नि साँप जस्तै पनि छ हो। यसले चाहिँ हामीले सानोमा
सिगरेट पनि तान्थ्यो यदि यसको केटाकेटीमा हामीले सिगरेट पनि खान्थ्यो यसको सिगरेट भन्दा अब हामी जानेछौँ घरपट्टि त्यहाँ चाहिँ के हो गोड आउनुहुन्थ्यो चाहिँ अब हामी घरपट्टि पुग्न थाल्यौँ यो चाहिँ मेरो माइलाबाटको घर हो घर देख न अब घर हो घर यतापट्टि यता घर हो हाम्रो मेरो काली पनि छ बिचरा बिमारी छ अहिले अन्त यहाँबाट चाहिँ राम्रो दृश्य देख्छ तपाईँहरूले हुन्छ त बाई